कोरोना संक्रमणको आशंका गरिएकी एक महिलाको बिहिबार राति उपचारको क्रममा धुलिखेल अस्पतालमा मृत्यु भएपछि अस्पतालमा उच्च सतर्कता अपनाइएको छ। मृत्युपछि धुलिखेल अस्पतालमै गरिएको पीसीआर परीक्षणको रिपोर्ट पोजिटिभ आएको बताइएको छ। बिहिबार साँझले सिन्धुपाल्चोकको बारबिसेबाट श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि उनलाई धुलिखेल अस्पताल ल्याएको थियो। अस्पताल उच्च स्रोतका अनुसार राति 9:30 बजे इमर्जेन्सीमा ल्याउँदा उनको अवस्था निकै गम्भीर भएको थियो, साथै श्वास फेर्न समेत कठिन भएको थियो। हामीले अनेक प्रयास गऱ्यौँ, श्वास फेर्न गाह्रो भएको थियो, ट्युब राखेर भेन्टिलेट गर्दा पनि बचाउन सकेनौँ, उनले भने। त्यसपछि हामीले स्वाब लिएर परीक्षण गर्दा आज बिहान रिपोर्ट पोजिटिभ आयो। थप यकिन गर्न हामीले नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाएका छौँ। स्रोतका अनुसार 29 वर्षीय ती महिलाले वैशाख 23 गते काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा बच्चा जन्माएकी थिइन्। शिक्षण अस्पतालबाट 24 गते डिस्चार्ज भएकी उनलाई 12 वर्ष पुगेपछि स्वास्थ्यमा समस्या देखिएको जानकारी प्राप्त भएको छ। कोरोना संक्रमणको आशंकामा उनको स्वाब सङ्कलन गरी पीसीआर परीक्षण गर्दा शङ्कास्पद रिपोर्ट आएपछि पुनः परीक्षण गर्न पठाएको धुलिखेल अस्पतालको प्राध्यापक डाक्टर सुमन राज तामाकारले जानकारी दिए। कोरोनासँग मिल्दोजुल्दो लक्षण भएकी ती महिलाको मृत्यु भएपछि अस्पतालबाट 500 मिटरको दूरीसम्म कसैलाई प्रवेश गर्न दिएको छैन। सतर्कता अपनाएका हौँ, सङ्क्रमणको पुष्टि भइसकेको छैन। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी सर्वकुमार तिमल सिन्हाले भने रिपोर्ट आएपछि सोही अनुसार निर्णय गर्नेछौँ। त्यस्तै शनिबार 11 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब कुल सङ्क्रमितको सङ्ख्या 278 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवताका अनुसार महोत्तरीमा 1 र काभ्रेमा 1 गरी थप 2 जनामा कोरोना भाइरस पुष्टि भएको हो। यसअघि कपिलवस्तु 3 जना, पर्सामा 2 जना तथा बर्दिया, सिराहा, सर्लाही र चितवनमा 1-1 जना सङ्क्रमित देखिएको थियो। शुक्रबार 18 जनामा सङ्क्रमित फेला परेका थिए। अहिलेसम्म सङ्क्रमित देखिएका मध्ये 224 पुरुष र 54 जना महिला छन्। तीमध्ये 36 जना उपचारपछि घर फर्किसकेका छन्। हालसम्म 26 वटा जिल्लामा सङ्क्रमण भेटिएको छ, तर कर्णाली प्रदेशमा कतै पनि कोभिड-19 पुष्टि भएको छैन। अहिलेसम्म प्रदेश नम्बर 5 मा 109 र प्रदेश नम्बर 2 मा 108 सङ्क्रमित फेला परेका छन्। प्रदेश नम्बर 5 मा सङ्क्रमित पुष्टि भएका सबैजना अहिले आइसोलेसनमा छन् भने प्रदेश नम्बर 2 मा केही व्यक्ति निको भएर अस्पतालबाट घर फर्किसकेका छन्। सङ्क्रमण पुष्टि भएका मध्ये प्रदेश नम्बर 1 मा 36 जना, बागमती प्रदेशमा 17 जना, गण्डकी प्रदेश 3 र सुदूरपश्चिम प्रदेशमा 5 जना छन्। नेपालका 6 मध्ये कर्णाली बाहेक सबै प्रदेशमा कोभिड-19 भेटिएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार अपराह्नसम्म 15,836 व्यक्ति देशका विभिन्न स्थानमा क्वारेन्टाइनमा रहेका छन्। तीमध्ये प्रदेश नम्बर 5 मा सबैभन्दा धेरै 8,325 जना र बागमती प्रदेशमा सबैभन्दा कम 117 जना छन्। मन्त्रालयले शुक्रबार दिउँसो 3:20 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार यति बेलासम्म पीसीआर विधिबाट जम्मा 23,914 वटा र आरटी विधिबाट 63,085 वटा परीक्षण गरेको थियो।